हेलो गाइज हैन यो चाहिँ यसमा चाहिँ के गर्न सकिन्छ भने जस्तै कि हामीले यो मिन टर्मको बारेमा चाहिँ लिएर आएको छौँ। मिन टर्म के म्यापबाट चाहिँ मिन टर्मबाट ग्रुपिङ गरेर चाहिँ गर्न गइरहेको छौँ। र सबैभन्दा पहिलो कुरा भनेको चाहिँ के हो भने जस्तै कि हामीले चाहिँ वान रो मिन टर्म भनेको वान रो डन्ट केयरको मिक्स छ भने चाहिँ हामीले मिन टर्मबाट चाहिँ के म्याप फाइन्ड गर्न सक्छौँ। त्यही भएको कारणले गर्दा हामीले वान रो ह्यासट्यागबाट नि हामीले ग्रुप बनाएर चाहिँ हामीले चाहिँ ग्रुपिङ गर्न सक्छौँ क्या। त्यही भएको कारणले गर्दाखेरि यो एउटा भइदियो, यो अर्को भइदियो, अनि त्यस पछाडि यो अर्को भइदियो, यो अर्को भइदियो। यो कर्नर अथवा यो भनेको के हो एउटा कर्नरदेखि अर्को कर्नर रोलिङबाट चाहिँ हामीले रोलिङ ग्रुपबाट चाहिँ हामीले यो निकाल्यो एउटा। यो निकाल्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यो गर्दाखेरि सबैभन्दा पहिला हाम्रो के आउने भइदियो त ए बार डी बार आउने भइदियो यो केसबाट होइन। यो केसबाट सबै टोटल हो। अनि यो पार्टबाट यो यति पार्टबाट चाहिँ हाम्रो यो एउटा ग्रुप भइदियो। अनि यो गरेर चाहिँ ओभरल्यापिङ ग्रुप चाहिँ हामीले चारवटा क्वाडको बनाउन सक्यो। अनि त्यस पछाडि फेरि अर्को भनेको यो यतिलाई र यतिलाई फेरि हाम्रो यो भने पछाडि फर्स्ट केस भनेको पछाडि ओभर कर्नरको वान केस भइदियो। टु सेकेन्डको भने पछाडि ओभरल्यापिङ अथवा त्यो रोलिङ नै के भइदियो ओभरल्यापिङकै भइदियो। यो पनि यो सेकेन्ड केस यही दुईटाको भइदियो। यस्तो चारवटाको साइडको भइदियो। अनि त्यस पछाडि अर्को भने पछाडि यो दुईटामा ओभरल्यापिङ क्वाड फर्स्ट र सेकेन्ड यही छ नि त। फर्स्ट र सेकेन्ड एक र दुई यति गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ए बार प्लस बी बार प्लस ए बार प्लस सी अनि त्यसबाट बी बार डी आउने रहेछ। यो भने पछाडि यो फर्स्टमा यो साइडको ओभरल्यापिङ गरिसकेपछि यति गरिसके पछाडि ए बार डी बार आउँछ। अनि त्यस पछाडि ए बार सी भनेको चाहिँ कसरी आउँछ भने यति गरेर आउँछ। अनि यो भनेको पछाडि बिसी भनेको यतिबाट आउँछ होइन। बी यो कमन आउँछ नि त। अनि त्यस पछाडि बी बार डी बार पनि आउँछ। म एउटा डेमो चाहिँ देखाउँछु है त कसरी देखाउँछु भने यो साइडको देखाउँछु ल। साइडको सबै कर्नरको गर्दाखेरि ए बार बी बार सी बार डी बार भइदियो प्लस यो भइदियो। यो एउटा साइडको भइदियो। अनि यो साइडको गर्नु ए बार बी बार अथवा के भइदियो भने यो सम गरौँ न। यो ए बार बी सी बार डी भइदियो प्लस अनि यो साइडको गरिदिउँ न यति यो र यो गरिदिउँ। त्यसो गर्दाखेरि यो तल्लो साइडको है ए बी बार भइदियो। अनि त्यसबाट यो गरिसके पछाडि यो यसकै फेरि ए बार बी बार अनि यो साइडको भने पछाडि सी डी बार प्लस अनि त्यस पछाडि यो भने पछाडि ए बी बार यहाँ भने पछाडि सी डी बार भइदियो। यसबाट टोटलबाट चाहिँ हामीले चाहिँ कमन लिनु पऱ्यो क्या। टोटलबाट कमन लिँदाखेरि चाहिँ कुन आउँछ त भन्दाखेरि टोटलबाट कमन यो टोटल भ्यालुबाट कमन गर्दाखेरि यो यसमा ए छ यसमा मिलेन भन्ने बित्तिकै यो क्यान्सिल भइदिइहाल्यो। ए क्यान्सिल यसमा नमिल्यो भने यसमा मिल्ने भनेको कुन हो यसमा मिल्ने भनेको पछाडि यसमा यो बी बार मिल्यो यसमा मिल्यो ठिक छ। यसमा पनि मिल्यो यसमा पनि मिल्यो भने पछाडि एउटा बी बार आइहाल्यो चारवटैबाट। अनि यसमा सी छ सी बार छ ठिक छ यहाँ सी यसबाट क्यान्सिल भइदियो सी मिलेन। अनि त्यसबाट डी यहाँ छ डी यहाँ हामीले के गर्यो एकछिन लेट सी होइन सी डी बार अनि त्यसपछि सी यहाँ त यस्तो नि त यो डी बार नै हो है। डी बार मिल्यो भने डी बार गरेर चाहिँ बी बार डी बार हाम्रो लास्टको भनेको चाहिँ यो कर्नरको के म्यापबाट ग्रुपिङ गरेर चाहिँ बी बार डी बार गरेर चाहिँ हामीले टोटल फङ्सन चाहिँ यति हाम्रो रिक्वायर्ड एन्सर चाहिँ भइदियो क्या। यो हो एसओपी सम अफ प्रोडक्ट भनेको मिन टर्म हो। सो यसरी हामीले एन्सर फाइन्ड आउट गरियो।
अनि अब अर्को केसमा अब पछि फेरि नेक्स्ट टाइम गरौँला।